स्वीकार्नुहोस् अभिवादन प्रशान्त मोक्षको तर्फबाट। आज म निकै चर्चित, सबैले सुन्नु भएको तर अलिकति ब्याफलिङ पनि, अलिकति रहस्यमय पनि त्यो एउटा चिजको बारेमा म चर्चा गर्न गइरहेको छु। त्यो एउटा हाम्रो अवस्थाको बारेमा, जसलाई ध्यान भनिन्छ, मेडिटेसन भनिन्छ। अहिलेको 21औं शताब्दी, जसलाई विज्ञानको युग पनि भनिन्छ, यसमा निकै नै चर्चित भएको एउटा विषय के हो भने ध्यान। हरेक मान्छे ध्यानको विषयमा जान्न चाहन्छन्, किनकि उनीहरू जतिसुकै भौतिक सुविधा, उनीहरू जतिसुकै भौतिक सम्पन्नतामा रमाए पनि आत्मिक शान्तिको उनीहरूलाई जहिले पनि खोजी भइरहेको हुन्छ। त्यही आत्मिक शान्तिको खोजीमा मान्छेहरू भौँतारिरहेका छन्, किनकि अहिलेको 21औं शताब्दीमा, वैज्ञानिक युगमा भौतिक समुन्नति पाउनु त्यति धेरै च्यालेन्जिङ छैन, त्यति धेरै गाह्रो कुरा छैन। तर गाह्रो कुरा के हो भने त्यो भौतिक समुन्नति पछि जुन मानिसले आत्मिक समुन्नति, आत्मिक शान्तिको खोजी गरिरहेको छ, हो त्यही आत्मिक शान्तिको खोजीमा मान्छेहरू ध्यान, योगा भनेर यताउता भट्किरहेका छन्। र यसको पनि आफ्नै एउटा ठुलो व्यापार छ। ध्यानको आफ्नै एउटा ठुलो व्यापार छ, सञ्जाल छ। यसमा कति ध्यान गुरुहरू छन्, कति संस्थाहरू छन्, कति ठुला ठुला गुरुहरूका, ठुला ठुला जगत गुरुहरूका ठुला ठुला आश्रमहरू छन् जसमा ध्यान सिकाइन्छ। र मानिसहरू, आजका मानिसहरू तिनीहरूमा त्यो ठाउँमा गएर विभिन्न तरिकाका ध्यानहरूको प्र्याक्टिस गरेर विभिन्न मेडिटेसन टेक्निकहरू सजेस्ट गरिन्छ। त्यो मेडिटेसन टेक्निकलाई उनीहरूले फलो गरेर आफ्नो जीवनमा उनीहरूले शान्तिको खोजी गरिरहेका छन्। यो हामी सबैलाई थाहा भएको कुरा हो। र हामी आफै पनि कति धेरैजनाहरू यो ध्यान गरेर शान्ति मिल्छ भने गरौँ न त भनेर प्रयत्न पनि गरिरहेका छौँ होला, वा त्यस्तो कुनै गुरुको खोजीमा पनि छौँ होला। हो आज म त्यही विषयमा चर्चा गर्न गइरहेको छु, त्यही एकदमै महत्त्वपूर्ण विषय ध्यान। वास्तवमा यो ध्यान के हो र ध्यान कसरी गर्ने र कसरी ध्यानका सही गुरुहरू, सही ध्यानका साधकहरू कसरी भेट्ने, वा उनीहरू कसरी पहिचान गर्ने कि तपाईँले गरिरहनु भएको ध्यान तपाईँको लागि सुइटेबल छ, तपाईँको लागि ठिक छ भनेर म यसको विषयमा लामो त होइन, छोटो छोटो रूपमा चर्चा गर्न चाहन्छु। सर्वप्रथम हामीले ध्यान जुन संस्कृत शब्दबाट आएको हो, यो के हो त खासमा? ध्यान भनेको हेर्नुहोस् है, ध्यान हाम्रो भाषामा, नेपाली भाषामा हामीले प्रयोग गर्ने ध्यान दिएर पढ, ध्यान दिएर हिँड, ध्यान दिएर यस्तो गर भन्छौँ। त्यो ध्यान भनेको र अहिले जुन हामीले ध्यान गर्ने गरिन्छ त्यो भनेको त्यसमा एउटा फरक छ। हेर्नुहोस् है, अङ्ग्रेजीमा 3टा शब्द छ। एउटा छ कन्सन्ट्रेसन, अर्को छ कन्टेम्प्लेसन र तेस्रो छ मेडिटेसन। एउटा हो कन्सन्ट्रेसन। त्यो कन्सन्ट्रेसन भनेको के हो भने त्यही हामीले जुन ध्यान दिएर पढ, ध्यान दिएर गर भन्छौँ, त्यही हो कन्सन्ट्रेसन भनेको। त्यसलाई पनि ध्यान भनिन्छ। अर्को छ कन्टेम्प्लेसन। कन्टेम्प्लेसन भनेको चाहिँ त्यो पनि ध्यानकै, त्यो पनि फोकसकै अवस्था हो। तर त्यहाँ के हुन्छ भने हेर्नुहोस् है, कन्सन्ट्रेसनमा के हुन्छ, माइन्डलाई स्ट्रेस दिएर कुनै कुरामा फोकस गरिन्छ। कन्सन्ट्रेसनमा के हुन्छ भने माइन्डलाई इनभोलुन्टरी स्ट्रेस दिन थालिन्छ। हेर्नुहोस् है, माइन्डलाई कस्तो भने हामीले एउटा माइन्डमा स्ट्रेस हुन्छ कन्सन्ट्रेसनमा भने, कन्टेम्प्लेसनमा माइन्ड, त्यसमा हाम्रो विवेक हुन्छ नि, सेकेन्ड माइन्डको अर्को लेयरको युज हुन्छ। र अर्को छ मेडिटेसन, त्यसमा बियोन्ड माइन्ड, त्यहाँ माइन्ड चाहिँ डोमिनेन्ट हुँदैन। कन्सन्ट्रेसन र कन्टेम्प्लेसनमा माइन्ड डोमिनेन्ट हुन्छ भने कन्टेम्प्लेसनमा चाहिँ माइन्ड डोमिनेन्ट हुँदैन। त्यही भएर यो हामीले ध्यान दिएर गर हो, त्यो पनि हो, तर त्यो ध्यान दिँदाखेरि के हुन्छ, माइन्डको युज हुन्छ। माइन्ड त्यसमा राजा हुन्छ, बुझ्नु, राजा र दासको रूपमा हामीले हेर्दाखेरि माइन्ड चाहिँ रुलर हुन्छ त्यसमा। र त्यसमा चाहिँ फलोवर चाहिँ को हुन्छ भने हाम्रो होल बडी, हाम्रो साइकोलोजिकल प्रोसेस, हाम्रो औरा चाहिँ त्यसको फलोवर हुन्छ। त्यसलाई माइन्डले जे डाइरेक्ट गर्छ, कन्सियस माइन्डले जे डिरेक्ट गर्छ, हामीले त्यसलाई फलो गर्छौँ कन्सन्ट्रेसनमा।
तर मेडिटेसनमा ठ्याक्कै उल्टो हुन्छ। माइन्ड के हुन्छ रिसिसिभ भएर माइन्ड चाहिँ एउटा हुन्छ नि माइन्ड त्यहाँ हुन्छ, माइन्डको एक्टिभनेस पनि हुन्छ, तर माइन्ड त्यहाँ डिरेक्ट माइन्डले चाहिँ सजेसन दिइरहेको हुँदैन। माइन्ड चाहिँ हो त्यो अवस्थालाई चाहिँ हामीले ध्यान हुन्छ। त्यही भएर ध्यान मेडिटेसन इज अ स्टेज अफ बियोन्ड द माइन्ड, कन्सियस माइन्ड भनिन्छ, त्यो हो ध्यान भनेको। त्यही भएर ध्यान वास्तवमा एउटा टेक्निक होइन। ध्यान भनेको त्यो हामीले जुन ध्यानको अवस्थामा पुग्न जुन प्रक्रिया अपनाउँछौँ त्यो प्रक्रिया ध्यान नभएर जुन प्रक्रियाबाट हामी ध्यानको अवस्थामा पुग्छौँ त्यसलाई चाहिँ ध्यान भनिन्छ। तर हामीसँग धेरैवटा शब्दको अभावले हुन्छ नि, ल्याङ्ग्वेज इज भेरी पोर टु एक्सप्रेस द रियल मिनिङ अफ दि कस्मिक फेनोमेना भन्छ नि, यो संसारमा जुन विश्व ब्रह्माण्डमा हुने धेरै घटनाहरूलाई सामान्य यो भाषाहरूले चाहिँ कति ठाउँमा चाहिँ राम्रोसँग चाहिँ एक्सप्लेन, राम्रोसँग व्याख्या नगर्न सक्छन् वा त्यसको लागि सुइटेबल भाषा नहुन सक्छ। त्यो भाषाको अभावमा हामीले हरेक अवस्थालाई ध्यान भनेको तपाईँको कन्सियस माइन्डको बियोन्ड स्टेजलाई ध्यान भनिन्छ। यो कुरा बुझ्नुहोस् है, यो टेक्निक होइन ध्यान भनेको। ध्यान भनेको अवस्था हो, कन्सियसनेसको स्टेज हो जहाँ हाम्रो कन्सियस माइन्ड चाहिँ त्यसमा चाहिँ रिसेसिभ हुन्छ, त्यसमा ऊ चाहिँ एउटा सर्भेन्ट फलोवर मात्रै हुन्छ, त्यसमा उसको त्योभन्दा बढी उसको केही पनि आवश्यक हुँदैन। अब त्यसो भए यो ध्यान त्यो अवस्थासम्म किन पुग्नु पर्यो त हामीलाई, वा पुग्ने तरिका के हो त्यसको बारेमा बुझौँ। वास्तवमा उयो त्यो भएर भनिन्छ नि एभ्री वान इज बर्न बुद्ध भन्छ के, किनकि हामी जन्मिँदैखेरि नै हाम्रो जुन यो एक्टिभ माइन्ड छ, हाम्रो यो चाहिँ कन्सियस माइन्ड छ, यति एक्टिभ भएको हुन्न वा यसलाई यति धेरै इन्फर्मेसन दिएको हुन्न कि जस्तै यो कस्तो हो भने जन्मिँदैखेरि तपाईँको माइन्ड चाहिँ कम्प्युटरसँग जोड्दाखेरि चाहिँ त्यो हार्ड डिस्क हुन्छ, हार्ड डिस्क भ्याकेन्ट हार्ड डिस्क, खाली हार्ड डिस्क जस्तो हो, किनकि त्यसमा कुनै पनि इन्फर्मेसन हुँदैन। कुनै पनि इन्फर्मेसन नभएपछि त्यसले अपरेट गर्न सक्दैन वा त्यसको एउटा आफ्नो प्रिजुडिस हुँदैन, आग्रह पूर्वाग्रह हुँदैन, त्यस्तो हो बच्चा। त्यही भएर जन्मिँदैमा बच्चा चाहिँ यो पुरै सिकेर आएको हुँदैन, तर ऊ जब हुर्किँदै जान्छ उसलाई समाजलाई सिकाउँदै जान्छ, उसले अध्ययन गर्छ उसले पुस्तकहरूमा अध्ययन गर्छ, समाजमा साथीभाइसँग, परिवारसँग, समाजका मान्छेहरूसँग उसले जुन उसको जुन सङ्गत हुन्छ त्यो सङ्गतले उसलाई के हुन्छ भने उसको त्यो माइन्डमा चाहिँ त्यो हार्ड डिस्कमा चाहिँ सबै इन्फर्मेसनहरू ग्यादर हुन्छ। त्यो इन्फर्मेसनलाई एनालाइज गरेर कन्सियस माइन्डले एउटा प्रिजुडिस बनाउँछ, एउटा आग्रह भन्छ नि, एउटा प्रिकन्सिभ नोसन बनाउँछ। त्यो भनेको पहिले नै जस्तै तपाईँले कुनै कुरालाई गलत वा सही भन्ने तरिकै त्यही हो, त्यो माइन्डले प्रिकन्सिभ नोसन बनाएर त्यसलाई चाहिँ तपाईँले सही र गलत भन्नु छुट्यो। त्यही भएर हरेक विभिन्न समाजमा विभिन्न कुराहरूलाई एउटा ठाउँमा समाजमा एउटा कुरालाई सही भनिरहेको हुन्छ, अर्को समाजमा अर्को कुरालाई सही भनिरहेको हुन्छ, त्यही कुरा एक ठाउँमा सही हुन्छ अर्को ठाउँमा गलत हुन्छ। किन त्यो हुन्छ भने त्यो समाजले तपाईँको त्यो समाजको एउटा कलेक्टिभ इभोल्युसन हुन्छ, जसरी उनीहरूमा जुन इन्फर्मेसनको ग्यादरिङबाट उनीहरूले जुन एउटा नोसन बनाउँछन्, एउटा जुन एउटा डाइरेक्टिभ प्रिन्सिपल बनाउँछन्, त्यो प्रिन्सिपल चाहिँ उनीहरूलाई जे थाहा भयो त्यही अनुसार बनाउने हो। त्यो कारणले गर्दाखेरि चाहिँ हरेक समाजमा त्यो पर्सपेक्टिभ, त्यही भएर बच्चा जन्मिँदैमा त्यो सिकेको हुन्न, तर जुन समाजमा हुर्किन्छ उसले त्यो अनुसार सिक्दै जान्छ र त्यो उसको माइन्ड चाहिँ त्यसपछि बिस्तारै जति त्यो माइन्डमा त्यो भइँदै जान्छ, त्यो माइन्ड चाहिँ त्यति नै डोमिनेट हुँदै जान्छ। किनकि जबसम्म तपाईँलाई केही पनि थाहा छैन तब तपाईँ चाहिँ के हुन्छ, तपाईँ चाहिँ एकदम निस्तेज हुनुहुन्छ, तर जब तपाईँमा इन्फर्मेसनहरू हुन्छ तपाईँ लजिक दिन थाल्नुहुन्छ, तब तपाईँ चाहिँ प्रोएक्टिभ हुन थाल्नुहुन्छ, किनकि त्यसमा तपाईँको इन्ट्रेस्ट पनि हुन्छ। लजिक दिन सुरु गरेपछि जब माइन्डले लजिक प्रड्युस गर्न थाल्छ, त्यो लजिक भनेको फेरि त्यही इन्फर्मेसन ग्यादरिङबाट, कलेक्टिभ इन्फर्मेसन ग्यादरिङबाट आएको एउटा कन्क्लुजन हो। त्यो लजिक दिन थालेपछि माइन्ड प्रोएक्टिभ हुन्छ र माइन्डले तपाईँको होल बडीको फेनोमेनालाई उसले कन्ट्रोल गर्न थाल्छ। त्यसपछि के हुन्छ भने तपाईँको जुन सबकन्सियस माइन्ड हो छ र सुपर कन्सियस माइन्ड छ, त्यो माइन्ड चाहिँ हराएर जान्छ, त्यो माइन्डको खासै ठुलो केही भ्यालु हुँदैन। तपाईँको जीवनमा तपाईँ जब जेसुकै डिसिजन गर्नुहुन्छ त्यो सबै डिसिजन चाहिँ कन्सियस माइन्डबाट आउँछ। त्यसले के गरिदिन्छ भने फेरि हाम्रो जीवन भनेको फेरि शरीर र मस्तिष्क मात्र होइन, हाम्रो जीवनमा के छ आत्मा पनि छ, सोल पनि छ। त्यसले के गरिदिन्छ भने त्यो सोलसँग डिट्याच गरिदिन्छ, किनकि जब तपाईँ त्यो सोलसँग डिट्याच हुनुहुन्छ तब त्यो कन्सियस माइन्ड चाहिँ त्यतिखेर स्ट्रङ हुन्छ, त्यही भएर तपाईँको सोल त्यतिखेर डिट्याच भएको हुन्छ। हो जुन बेला तपाईँको त्यो सोल डिट्याच हुन्छ नि
त्यतिखेर नै तपाईँको मस्ट एक्टिभ हुने हो कन्सियस माइन्ड। त्यही भएर कन्सियस माइन्डले सोलसँग तपाईँको बडीलाई होल अरालाई कनेक्ट हुन दिँदैन र तपाईँको माइन्ड तपाईँको प्रिकन्सिभ नोसनमा तपाईँको लाइफ जान्छ र त्यही कारणले गर्दाखेरि यहाँ अनि फेरि त्यसले के गरिदिन्छ भने त्यसले चाहिँ स्ट्रेस क्रिएट गरिदिन्छ। तपाईँको स्ट्रेसको मुख्य कारण के हो भने तपाईँले जजमेन्ट गर्ने हो। हेर्नुहोस् है, फर इक्जाम्पल हेर्नुहोस् है, जस्तै तपाईँले बाटोमा हिँडिरहनु भएको छ, तपाईँले नचिनेको मान्छेलाई तपाईँले त्यसैले उसले यत्तिकै झापड हान्यो वा धक्का मात्रै दियो भने पनि तपाईँ कति रिसाउनुहुन्छ, किनकि तपाईँले के जज गर्नुभयो भने त्यो को मान्छे हो, त्यसले मलाई किन धक्का दियो, म यस्तो मान्छेलाई उसले धक्का दिन उसको के छ हैसियत, तपाईँलाई त्यस्तो लजिक हो, त्यस्तो जजमेन्ट आउँछ। त्यसले गर्दा के हुन्छ, तपाईँ स्ट्रेस हुन्छ, तपाईँ दबाब, तपाईँ पनि फेरि लडाइँमा पर्न सक्नुहुन्छ। तर तपाईँले आफूले चिनेको एकदम माया गरेको मान्छेले तपाईँलाई धक्का हान्यो कि तपाईँलाई ठुलै मुर्की नै हान्यो भने पनि तपाईँलाई के लाग्छ भने यसले मलाई प्रेम गरेको माया गरेको भनेर तपाईँलाई एप्रिसिएट गर्नुहुन्छ। हो त्यो किन भएको भने तपाईँको त्यो लजिकले हेर्नुहोस् है, घटना एउटै हो, यहाँ घटनामा कुनै पनि इन्सिडेन्ट्सले तपाईँलाई स्ट्रेस वा तपाईँलाई पेन दिने होइन कि त्यो इन्सिडेन्टलाई तपाईँले हेर्ने पर्सेप्सनको आधारमा चाहिँ तपाईँलाई त्यो इन्सिडेन्टले चाहिँ पेन दिने हो, ट्रबल वा स्ट्रेस दिने हो। त्यो स्ट्रेसको होल रिजन के हो, जस्तै तपाईँ यदि सोल टु सोल वा सुपर कन्सियस वा सब कन्सियस माइन्डबाट अपरेट गर्नुभयो भने त्यस्तो स्ट्रेस कम हुन्छ, किनकि त्यसले चाहिँ त्यो सोल टु सोल कनेक्ट हुन्छ, त्यसले अन्डरस्ट्यान्ड बुझ्न सक्छ कि त्यो नेक्स्ट व्यक्तिले त्यो कारणले किन भयो, उसले किन त्यो तपाईँलाई त्यो गर्यो भनेर, न कि तपाईँले सर्कमस्टेन्सियल आउटलुकबाट होइन कि रियल फेनोमेनालाई तपाईँले जज गर्न सक्नुहुन्छ। औरा टु औरा कनेक्ट भएको हुन्छ नि, पर्सन टु पर्सन कनेक्ट भएको। तर त्यो कन्सियस माइन्डले त्यस्तो गर्ने, कन्सियस माइन्डले जज गर्ने हो, इन्सिडेन्ट्स अनुसार घटना अनुसार उसले जज गरेर त्यो अनुसार तपाईँलाई डाइरेक्ट दियो हो। त्यसले गर्दाखेरि तपाईँको लाइफ चाहिँ मोर मिजरेबल भएको कारण पनि थियो। त्यही भएर मान्छेहरूले हरेक सुख सुविधा पाए पनि के हुन्छ भने कन्सियस माइन्ड अलवेज जजमेन्टल हुन्छ। कन्सियस माइन्डले किनकि जस्तै तपाईँले कार चलिरहनु भएको छ भने त्यो कारमा चाहिँ तपाईँले 50 लाखको कार चलिरहनु भएको छ भने तपाईँले 1 करोडको कारको बारेमा चिन्ता गर्न सक्छ कन्सियस माइन्डले। अब 1 करोडको कारको बारेमा तपाईँले चिन्ता गरिरहनु भएको छ भने 2 करोड हो, त्यो किन भएको भने त्यो चाहिँ प्रिकन्सिभ जस्तै त्यसले एनालाइसिस गर्यो कि। तर यदि तपाईँ यदि सब कन्सियस वा सुपर कन्सियस माइन्डबाट अपरेट गरिरहनु भएको छ भने त्यतिखेर चाहिँ तपाईँले त्यो जुन लेयर छ नि, तपाईँको जुन आकृति छ नि त्यो हर्दै जान्छ, किनकि तपाईँलाई त्यहाँ म्याटर गर्ने कुरा के थियो भने एउटा आफ्नो प्राइभेट साधनमा ट्राभल गर्ने तपाईँको इन्टेन्सन थियो, त्यो तपाईँको फुलफिल भयो। अब 1 करोड पढोस् कि 2 करोड पढोस् कि फल्ना यति चढ्यो भनेर जज गर्न चालिन्छ हो। त्यस कारणले गर्दाखेरि मान्छेहरू जतिसुकै समुन्नत भए पनि आर्थिक समृद्धिको रूपमा धनी भए पनि वा उनीहरू पद प्रतिष्ठाको रूपमा उनीहरू जतिसुकै माथि पुगे पनि उनीहरूको जीवन अहिले पनि दुःखदायी छ। यसको मुख्य कारण के हो भने उनीहरूले जहिले पनि आफ्नो जीवनलाई जज गरिरहेका छन्। अब त्यही भएर त्यसै कारणले गर्दाखेरि ध्यान महत्त्वपूर्ण भएको हो। अब ध्यान आवश्यक किन परेको भने अब तपाईँले त्यो आफूले जे कुरा चाहनुभयो त्यो पाइसक्नुभयो, तर पनि तपाईँको जीवनमा आत्मिक शान्ति तपाईँले पाउनुभयो। जब तपाईँले त्यो आत्मिक शान्ति पाउनुहुन्न र तपाईँले चाहना गरेको भौतिक समुन्नतिमा पुग्नुहुन्छ तब तपाईँमा फेरि वितृष्णा आउन थाल्छ। त्यही भएर अहिलेको 21औं शताब्दीको मान्छेहरू ध्यानको पछि लागिरहेको हुन्छ। र अब ध्यानको टेक्निकको बारेमा, टेक्निक ध्यान भनेको त्यो अवस्थामा मात्र पुग्ने, त्यो भएर त्यसमा धेरै लाखौँ टेक्निक हुनसक्छ। हरेक जस्तै हामीले आफूले सिकाउने मोक्ष परम ज्ञान, मोक्ष इटर्नल मेडिटेसन भन्ने छ, ओसोले ओसो डाइनामिक मेडिटेसन भनेर सिकाउनु भयो, महिषयोगीले ट्रान्सेन्डेन्टल मेडिटेसन, बुद्धले विपासना, यस्ता धेरै मेडिटेसनहरू छन्। ती मेडिटेसन मध्येबाट आफूलाई कुन स्विट हुन्छ त भनेर पत्ता लगाउनको लागि बेसिकली थाहा हुन सक्छ। जस्तै तपाईँको होल स्ट्रक्चर कस्तो हो, कर्मयोगी हो कि भक्ति योगी हो कि ज्ञान योगी हो कि ध्यान योगी हो, कस्तो प्रकारको तपाईँको औरा छ, पर्सनालिटी छ, त्यसले पनि तपाईँ कस्तो प्रकारको ध्यान गर्ने भन्ने पनि डिटरमाइन गरिदिन्छ पहिलो कुरा। तर त्यसभन्दा पनि बियोन्ड जानको लागि तपाईँ ध्यान प्र्याक्टिस गर्नुपर्छ।
यदि तपाईँले कुनै पनि ध्यान तपाईँले 30 दिनसम्म लगातार उसको रुटिनली प्र्याक्टिस गर्दाखेरि पनि तपाईँको जीवनमा कुनै पनि चेन्ज आएन भने त्यो ध्यान छाडिदिनुहोस् र दोस्रो ध्यान प्र्याक्टिस गर्न थाल्नुहोस्। त्यही कुरा। अब गुरुको कुरा के हो भने अहिले धेरै जस्तो मान्छेहरू जसले आफूलाई ध्यानको सिद्धि नै भएको छैन उनीहरूले ध्यान सिकाउँदै हिँडिरहेका छन्। ती मान्छेहरूले ध्यानका टेक्निकहरू सुगाएर टाइममा प्यारोटिङ गरेर सिकाउन सक्छन्, तर त्यसको फाइदा के छैन भने तपाईँले त्यो गरेर जब तपाईँ ध्यानको अवस्थामा साँच्चै पुग्नुभयो वा तपाईँ त्यो मेडिटेसनको जुन ट्रान्कुलिटीको अवस्थामा पुग्नुभयो भने त्यसपछिको सोल्युसन उनीहरूसँग हुँदैन, किनकि उनीहरूको एक्सपिरियन्स हुँदैन। उनीहरूले पढेको जुन लिमिटेड कुरा छ, किनकि ध्यान भनेको इन्डिभिजुअल एक्सपिरियन्स हो, सबैलाई एउटै कुरा नहुन पनि सक्छ, फरक फरक तरिकाले तपाईँ त्यो ध्यानको अवस्थामा पुग्न सक्नुहुन्छ। तर जसलाई त्यो एक्सपिरियन्स छैन उसले तपाईँलाई गाइड नगर्न सक्छ, गाइड गर्न असफल हुनसक्छ। त्यो असफलताले तपाईँलाई रङ डिरेक्सनमा पनि डिरेक्ट गर्न सक्छ। त्यही भएर तपाईँ त्यो असली जो गुरुलाई, जो मान्छेलाई ध्यानको सिद्धि भएको छ उसैसँग मात्र ध्यान सिक्न सक्नुहुन्छ। तर योगमा त्यस्तो हुँदैन। योग भने योगमा इन्स्ट्रक्टर हुन्छ, ध्यानमा मास्टर हुन्छ। मास्टर भनेको मास्टरी गरेको, जसले त्यसमा चाहिँ सिद्ध प्राप्त गरेको मान्छेले मात्र ध्यान सिकाउनु पर्छ। त्यो ध्यान भनेको फगत व्यवसायको मात्र कुरा होइन, यो भनेको ट्रान्सेन्डेन्टल, तपाईँको जीवन नै परिवर्तन गर्ने कुरा हो। त्यही भएर तपाईँले ध्यान गर्दाखेरि असली गुरुको चाहिँ छनौट गर्न कहिले पनि गर्नुहोस्। र अब त्यो असली गुरु पत्ता लगाउने तरिका के हो भन्दाखेरि अब त्यो चाहिँ तपाईँले जसरी सूर्य उदाउँछ, तपाईँले सूर्य उदाएपछि यो चन्द्रमा त भन्नुहुन्न, त्यस्तै हो। तपाईँ देखिन्छ कुनै गुरु असल छ वा ट्रुमा ऊ चाहिँ त्यसमा सिद्ध अस्त हो कि होइन भनेर तपाईँले क्लोजली हेर्नुभयो भने त्यो तपाईँले छुट्याउन सक्नुहुन्छ। किन कुनै त्यस्तो मापदण्ड छैन कि यो कुरा भयो भने असल वा होइन, जस्तो सूर्यको कुनै मापदण्ड छैन। चन्द्रमा तपाईले दिउँसो सूर्य उदाएर आज त्यो चन्द्रमा त भन्नुहुन्न, तपाईँलाई थाहा छ कि त्यो सूर्य नै हो भनेर। हो त्यस्तै कसरी थाहा भयो भने कसरी थाहा भयो, कसैले तपाईँलाई प्रश्न सोध्यो भने तपाईँलाई थाहा छ त्यो सूर्य नै हो भने। हो त्यस्तै असली गुरु पनि तपाईँले यदि त्यसलाई क्लोजली इन्काउन्टर हेर्नुभयो भने तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। र तपाईँले कुनै पनि ध्यान गर्दाखेरि चाहिँ यो ध्यान भनेको फेरि अर्को कुरा धर्मसँग सम्बन्धित छैन। त्यो कुनै हिन्दूहरूले ध्यान गर्ने, क्रिस्चियनले नगर्ने वा बुद्धले नगर्ने, बुद्धिस्टले नगर्ने वा बुद्धिस्टले गर्ने वा के यस्तो कुनै प्रिजुडिस छैन। ध्यान भनेको तपाईँको रियल ओरिजिनल स्टेट हो र तपाईँलाई ध्यानले तपाईँलाई पुर्याउने पनि कुनै अर्को नयाँ लोकमा होइन कि तपाईँको असली अवस्थामा पुर्याउने हो तपाईँलाई। त्यस कारणले गर्दाखेरि तपाईँ त्यो आफ्नो धर्म बिलिफ सिस्टमको बावजुद पनि ध्यान गर्ने कोसिस गर्नुहोस्। ध्यानलाई रुटिनली आफ्नो जीवनमा लागू गर्ने कोसिस गर्नुहोस्। त्यसले तपाईँको जीवन आज जसरी बितिरहेको छ, आज जुन तनावमा, जुन प्रोडक्टिभिटीमा जुन कमी आइरहेको छ त्यो पक्कै पनि चेन्ज हुन्छ। र तपाईँको जीवनमा तपाईँले आज जुन खुसीको आनन्दको खोजी गरिरहनु भएको छ त्यो खुसी खोजी जुन छ तपाईँको त्यो साँच्चै नै सकार हुन्छ। त्यसै मेरो अनुभवले पनि मलाई तपाईँलाई यो कुरा भन्न विवश भनिरहेको छ। किनकि जब मैले ध्यान गर्न सुरु गरेँ त्यसपछि त्यो अगाडिको मान्छे र आजमा कायापलट भएको छ। र त्यस्तै कायापलट तपाईँ सारा सबैको जीवनमा होस् यही अपेक्षा गर्दै आजलाई यति नै। अरू कुनै प्रश्न छ भने तपाईँले कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ वा हामीलाई इमेल गरेर पनि तपाईँको प्रश्न पठाउन सक्नुहुन्छ। हामीले यसको जवाफ दिने कोसिस गर्नेछौँ।